बोधि मार्ग गुरु, गुरुमार्ग गुरुहरूमा पनि प्रणाम गर्दछौँ। 21 लोकमा शासन गर्नुभएका सर्व परमात्मा गुरु भगवानहरूमा पनि प्रणाम गर्दछौँ। गुरु आमा तथा बालगुरुमा पनि प्रणाम गर्दछौँ। उपस्थित हुनुभएका महामात्मा गुरुमा पनि प्रणाम गर्दछौँ र सम्पूर्ण महात्मा गुरु तथा सङ्घ भक्त अन्यायहरूमा चतप सही वाक्य। बोधि मार्गदर्शन मैत्री धर्ममा हामी सम्पूर्ण सङ्घ भक्त अन्यायहरू गुरुको वचनलाई पूर्ण अनुसरण गर्दै मृतकको कर्मको विषयमा हामी यसलाई मार्गदर्शन गराउँदछौँ। मृतकको आत्मालाई उद्धार गर्नको निमित्त बत्ती प्रज्वलित गर्नु अनिवार्य छ। बत्ती प्रज्वलित गर्दाखेरि हामीहरूले सदा परमात्मा गुरुहरूलाई स्मरण गरेर उहाँको आत्माले सुखवती लोक प्राप्ति होस्, दुःख र कष्टको लोकमा कहिले पनि बास नहोस्। त्यसबाट सदैव परमात्मा गुरुहरू जुन 21 लोकमा शासन गरिरहनु भएका गुरुहरू हुन्छ, परमात्मा भगवानहरू हुनुहुन्छ, उहाँहरूद्वारा संरक्षण होस्, उद्धार होस् भनेर हामीले चाहिँ निरन्तर हामीले 75औं दिनसम्म उहाँलाई बत्ती अर्पण गरिरहनु पर्दछ। हामीले मृतकलाई असर हुने कर्म, यस्ता कर्महरू नगरौँ। मृतकको कर्ममा हामीहरूले शुद्ध भोजन गर्नुपर्ने हुन्छ। कतिपय नयाँ सङ्घ भक्त अन्यहरू हुन्छन् जो भर्खर दर्ता भएका हुन्छन्, उहाँलाई धेरै बोधि मार्गदर्शन मैत्री धर्मको नीति नियमको बारेमा बोध नभएको हुन सक्छ। उहाँहरू बिस्तारै बिस्तारै बोध गर्दै र बिस्तारै त्याग्नुपर्ने विषय तत्त्वहरू जुन धर्ममा वर्जित छ त्यस्ता कर्महरूलाई बिस्तारै बिस्तारै एकपछि अर्को त्याग्दै उत्तर र पूर्वको बिचमा पर्ने गरेर हामीले चाहिँ शिर चाहिँ उत्तर र पूर्वको बिचमा पर्ने गरेर चाहिँ हामीले चाहिँ त्यो दाउरा हामीले त्यसरी हामीले तह पारेर राखिदिनु पर्ने हुन्छ। कोही भक्तहरू छ भने, अनुयायीहरू छ भने उहाँहरूलाई पनि म बोधि मार्गदर्शन मैत्री धर्ममा प्रवेश नभएका यदि भक्त अनुयायी छ भने, गुरुप्रति आस्था विश्वास छ भने बोधि मार्गदर्शन मैत्री धर्मबाट नै मेरो परिवारको सदस्यको मृतकको एउटा कर्म गर्न चाहन्छु भनेर कुनै प्रस्ताव आएको खण्डमा हामी बोधि मार्गदर्शन मैत्री धर्ममा प्रवेश भएका सम्पूर्ण सङ्घ भक्त महात्मा गुरुहरू सम्पूर्ण मिलेर त्यस कर्मलाई हामीले सफलतापूर्वक गरिदिनु पर्ने हुन्छ। बोधि मार्गदर्शन मैत्री धर्ममा हामी सम्पूर्ण सङ्घ भक्त अन्यायहरू गुरुको वचनलाई पूर्ण अनुसरण गर्दै गुरुको अमृतमय वचनलाई हामीहरू पालना गर्दै मृतकको कर्मको विषयमा हामी यसलाई मार्गदर्शन गराउँदछौँ कि जब हामी मानव जन्म सिद्ध हुन्छौँ, मनुष्यको कोखमा भएर सिद्ध भइसकेपछि अवश्य मानव मात्र नभएर सर्व प्राणीहरू एक दिन न एक दिन यस भौतिक शरीरलाई त्याग गर्नै पर्छ। यो धर्म एउटा सत्य सबैमा घटित हुने एउटा घटना हो। यसलाई हामी सबैले स्वीकार्नुपर्छ। तर स्वीकार्ने भन्दैमा धर्मको आफ्नो एउटा विधान छ।
कसरी स्वीकार्नुपर्छ, कसरी यसलाई हामी यस घटनालाई आफ्नो जीवनमा मृतकको आत्मा लगायत सर्व संसारलाई मार्गदर्शन हुने कर्ममा हामी कसरी अगाडि बढ्न सक्छौँ, यसलाई मध्यनजर दिएर गुरु अमृतमय वचन गर्नुहुन्छ। जब हामी घटना सुन्छौँ, त्यस दिनदेखि नै हामी मृतकको नाममा घरको परिवारको सदस्यले उहाँको नाममा परमात्मा गुरुहरूमा बत्ती अर्पण निरन्तर गरिरहनु पर्दछ। त्यस अवस्थामा गुरु र मृतकको जुन आत्मा छ, हामीले परमात्मा गुरुहरूलाई नै एउटा संरक्षण विभिन्न दुःख कष्ट आएको छ भने त्यस क्षणबाट उद्धार गरिदिनुहोस् भनेर विभिन्न गाउँ समाजमा रहेका दूषित ज्ञान खेलेहरूको हातमा नपरोस् भनेर हामी परमात्मा गुरुहरूलाई बत्ती अर्पण निरन्तर 75औं दिनसम्म गरिरहेका हुन्छौँ। यस अवस्थामा हामीहरू सचेत रहनुपर्छ। कहिलेकाहीँ हुरी बतासले बत्ती निभ्न सक्छ, कहिलेकाहीँ किरा फुटेङ्ग्रा पुतलीहरू आएर बत्ती निभाउन सक्छ। सकेसम्म हावा नलाग्ने अलि सुरक्षित तरिकाले हामीले चाहिँ निरन्तर बत्ती चाहिँ बलिरहेको नै हुनुपर्दछ र हामीहरूले बत्ती एकचोटि अर्पण गरिसकेको बत्तीलाई पुनः त्यसलाई तेल घट्यो भनेर त्यसलाई थप्न मिल्दैन। अर्को एउटा नयाँ बत्ती बनाएर हामीले अर्पण गर्नुपर्दछ। कहिलेकाहीँ कारणवश धुन सक्छ। त्यस्तो अवस्थामा हामीले जब ज्ञात हुने बित्तिकै हामीले तुरुन्त फेरि गुरुलाई प्रणाम ठोक गरेर माफी मागेर पुनः फेरि हामीले तत्कालै बत्ती अर्पण गर्नुपर्दछ। यसरी हामीहरूले बोधिमार्ग दर्शन मैत्री धर्मको मृतकको कर्मलाई अगाडि बढिरहेका हुन्छौँ र यसरी मृत्यु भएको दिनमा हामीहरूको परिवारका प्रत्येक सदस्यहरू हामी त भन्ने त गर्छौँ सकाकुल परिवार भनेर, वास्तवमा यो शब्दलाई हामीले परिभाषित गर्नुपर्छ। सकाकुल भन्ने शब्द धर्मको मार्गले अलिकति यसलाई हामी महात्मा गुरु र सङ्घ भक्त बोधिमार्ग दर्शन मैत्री धर्ममा प्रवेश गए पश्चात गुरु वचन भए अनुसार मृतकको नाममा शोक गर्नु हुँदैन, आलाप विलाप गर्नु हुँदैन, आँखाबाट आँसु झार्नु हुँदैन, रोइ कराइ गर्नु हुँदैन भने अमृत वचन यो ज्ञान प्राप्ति भइसकेपछि अब हामी किन सकाकुल परिवार भनेर परिभाषित गरिरहनु पर्ने चाहिँ मलाई उचित देखिँदैन। हामी पहिला जस्तै नर्मल व्यवहार गरिरहौँ। सामान्य मृत्यु हुनुभन्दा अगाडि हाम्रो जीवनमा परिवारमा के कसरी आफ्नो व्यवहारहरू चलिरहेको थियो सामान्य रूपमा नै हुनुपर्छ। गुरुको वचन यही हो। दुःख मान्ने, रुने, कराउने, मृतक आत्मालाई मोह जालमा फसाउने यस्तो कर्महरू गर्नु हुँदैन भनेर गुरुको वचन छ। हाम्रै कर्म व्यवहारले चाहिँ मृतक आत्मालाई यो दुःखको लोकहरूबाट पार हुँदै हुँदै जानुपर्ने। महात्मा गुरुहरूको मनोपाठ ध्यान जप गुरुहरूको प्रार्थनाद्वारा चाहिँ एक लोकबाट अर्को लोक पार गराउँदै जाने क्रममा, गुरुहरू चिनाउँदै जाने क्रममा, मार्गदर्शन गराउँदै जाने क्रममा हाम्रै परिवारका सदस्य रुएर कराएर त्यो एउटा मृतक आत्मालाई एउटा परिवार प्रतिको आसक्ति, एउटा दुःखपन, त्यो एउटा दृश्य सृजित हुने भएको कारणले गर्दाखेरि हामीले मृतकलाई
असर हुने कर्म यस्ता कर्महरू नगरौँ। आफूले मृतक आत्मालाई आफ्नो परिवारका सदस्यलाई कोही भौतिक शरीरबाट त्याग भइसकेका उहाँको आत्मालाई हामी माया गर्छौँ, प्रेम गर्छौँ, दर्शाउने पनि त अभिव्यक्त गर्ने पनि त अन्य तरिकाहरू पनि त छन्। हाम्रो परिवारलाई दुःख कष्ट होस् भने त कसैको पनि चाहना हुँदैन, उहाँलाई राम्रै होस्, मृतक आत्मालाई उद्धार होस्, दुःख र कष्टबाट मुक्त होस्, सदा परमात्मा गुरुहरूको साथ सहयोग निरन्तर एक क्षण पनि नत्यागी साथ सहयोग प्राप्ति भइरहोस् भन्ने हाम्रो सबैको चाहना हुन्छ। हो मृतक आत्मालाई आफ्नो माया प्रेम दर्शाउने भनेको नै उहाँलाई सुख प्राप्त गराउनु हो। मुक्ति र मोक्षको मार्गदर्शनमा अगाडि मुक्ति र मोक्षको स्थानसम्मको त्यो यात्रामा सफल पार्ने भूमिका निर्वाह गर्नुपर्ने हो परिवारको प्रत्येक सदस्यहरूले। त्यसमा हामीहरू चुक्नु हुँदैन। र त हामीहरू कसैलाई मृत्यु भएको बेलामा रुन दिँदैनौँ, शोक मनाएर बसिरहेको छ भने चिन्तित मनस्थिति छ भने उहाँहरूलाई सम्झाउँछौँ, बुझाउँछौँ, मार्गदर्शन वितरित गर्नुभयो भने मृतक आत्मालाई नै फाइदा छैन। अर्को कुरा हाम्रो धर्म पुण्य पनि पुरा नहुने, गुरुको मार्गदर्शनमा पनि नमिल्ने, यस कारणले गर्दाखेरि यो कर्मलाई हामीले पूर्ण रूपले त्याग्नु पर्दछ। मृतकको कर्ममा हामीहरूले शुद्ध भोजन गर्नुपर्ने हुन्छ। गुरुको अमृत वचन अनुसार जब मृत्यु भएको दिनदेखि हामीसँग परिवारका सदस्यहरूले त पूर्ण रूपले आजीवन जीवन रहन्जेलसम्म धर्मको नीति नियमलाई पालना गरिरहेका हुन्छौँ, अर्थात् शुद्ध भोजन अब म ग्रहण गर्छु, गुरुको शरणमा छु भनेर नै सङ्घमा दर्ता भएर प्रवेश भएको हुन्छ धर्ममा। कतिपय नयाँ नयाँ सङ्घ भक्त अन्यहरू हुन्छन् जो भर्खर दर्ता भएका हुन्छन्, उहाँलाई धेरै बोधि मार्गदर्शन मैत्री धर्मको नीति नियमको बारेमा बोध नभएको हुन सक्छ। उहाँहरू बिस्तारै बिस्तारै बोध गर्दै र बिस्तारै त्याग्नुपर्ने विषय तत्त्वहरू जुन धर्ममा वर्जित छ त्यस्ता कर्महरूलाई बिस्तारै बिस्तारै एकपछि अर्को त्याग्दै बोध गर्दै धर्ममा हामीले कुकर्मलाई त्यागेर एउटा धर्म पुण्य हुने कर्मलाई हामीले महत्त्व दिएर प्राथमिकता दिएर हामी अगाडि बढ्नु पर्दछ। मृतक आत्माको जब मृत्यु भएर जुन हामी उहाँको लासलाई हामीले लिएर जाने क्रममा हामी अगाडि नै सङ्घ भक्त अन्यहरूलाई यही जानकारी गराउँदछौँ। मृतकको घाँटीमा माला छ भने जन्तर गुरुको फोटो भएको जन्तर छ भने यी चाहिँ हामीले चाहिँ छुटाइदिनुपर्छ, अर्थात् त्यो डोरीले काटिदिनुपर्छ र त्यो बुट्टी र माला गुरुको आसनमा कतै एक छेउमा 75औं दिनसम्म हामीले प्रयोग नगरिकन प्रयोग गर्न मिल्दैन भनेर गुरुको वचन छ। यो पनि तपाईहरुलाई यो नयाँ मार्गदर्शन पक्कै पनि मलाई चाहिँ त्यो लागेको छ, किनभने यो पहिला हामीले यसरी मार्गदर्शन गरिरहेका थिएनौँ। 75औं दिन नपुगेसम्म त्यो बुट्टी र मालालाई कसैले प्रयोग गर्न मिल्दैन र 75औं दिनको पुण्य कर्म सके पश्चात त्यसलाई पुनः हामीले
नयाँ धागो प्रयोग गरेर गुरुहरूलाई स्मरण गरेर प्रणाम ढोग गरेर धूपबत्ती धूपधुवार गरेर हामीले चाहिँ पुनः चाहिँ 75 दिन पश्चात हामीले चाहिँ प्रयोग गर्न सकिन्छ भनेर गुरुको वचन हामीले प्राप्त गरेका छौँ। हामी मृतकको कर्ममा देब्रेपट्टि नै हामीले किन बत्ती अर्पण गर्नुपर्छ, अर्थात् हामी लास लिएर जाँदाखेरि मृतकको देब्रेपट्टि साइडमा हामीले चाहिँ जब मृतकको लासको यसरी चित भएर सुतेको हुन्छ र देब्रे साइडमा हामीले चाहिँ दियो बालेर सागरसम्म अर्थात् मृतकलाई अन्त्येष्टि गर्ने स्थानसम्म निरन्तर बत्ती बालेर महात्मा गुरुहरूले मनोपालन गर्दै अगाडि बढेको हुन्छ। अगाडि अगाडि मैत्री धर्मको पहिचान, बोधिमार्ग दर्शनको पहिचान नीलो र सेतो कलरको झन्डालाई अगाडि बढाउँदै महात्मा गुरु र पछि मृतकको लासलाई पछि पछि त्यस पश्चात सङ्घ भक्त अनुयायीहरू यसरी लामबद्ध भएर हामीहरूले गुरुको स्मरण गर्दै जप ध्यान गर्दै हामी गएको खण्डमा अति उत्तम हुन्छ र अनिवार्य छैन कि सङ्घ भक्त अनुयायीहरूले चाहिँ खाली खुट्टै हुनुपर्छ भनेर गुरुको वचन छ। अनिवार्यता भनेको महात्मा गुरुको लागि र लासलाई बोक्ने परिवारका सदस्य जो लासलाई चाहिँ बोकेर हिँड्ने हुनुहुन्छ उहाँले चाहिँ अनिवार्यता रूपमा चाहिँ खाली खुट्टा हुनुपर्छ भनेर गुरुको वचन छ। र यसरी हामी लिएर जाँदाखेरि त्यसमा हामीले बत्ती देब्रेपट्टि अर्पण गरेर हामी सँगसँगै लिएर गएको हुन्छौँ। देब्रेपट्टि नै किन होला, डाइरेक्ट दाहिने साइड पनि त राख्न सकिन्थ्यो होला। यो सबैको एउटा जिज्ञासा हुन सक्छ। वास्तवमा देब्रेपट्टि नै बाल्नु पर्नेको मुख्य उद्देश्य भनेकै मानव शरीरको महत्त्वपूर्ण अङ्ग भनेको शिर र हृदय, जसलाई हामी मतलब मुटु पनि भन्छौँ। शिर र हृदय यो मानवको महत्त्वपूर्ण अङ्ग र यसै अङ्गहरूमा गुरुहरूले बास गर्नुभएको भन्छौँ। हामी गुरुलाई शिरमा राखेर जप ध्यान गर्नुपर्छ, हामीले गुरुलाई आत्मामा राखेर अथवा हृदयमा राखेर हामीले गुरुलाई स्मरण गर्नुपर्छ भनेर भन्छौँ नि। हो, यो मुटु कता हुँदो रहेछ भन्दाखेरि देब्रे साइडपट्टि ढल्केको हुँदो रहेछ हाम्रो मानवको हृदय। र यो हृदय र शिरमा गुरुहरूको बास हुने भएको कारणले गर्दाखेरि हामीले बत्ती अर्पण गर्दाखेरि हामीले खुट्टातिर अर्पण गरेनौँ अथवा बिचको भाग पेटतिर पनि अर्पण गरेनौँ, किनभने गुरु कतातिर हुने रहेछ, शिरतिर हुने रहेछ, शिरमै बास गर्नु हुने रहेछ भनेर नै हामीले शिरमा र हृदय देब्रेपट्टि भएको कारणले गर्दाखेरि देब्रे साइडमा नै हामीले चाहिँ गुरुलाई चाहिँ अर्पण गर्नुपर्ने रहेछ, बत्ती अर्पण गर्दै लिएर जानुपर्ने रहेछ भनेर यसको यो देब्रेपट्टि नै हुनुपर्ने चाहिँ यसको कारण चाहिँ यही हो। र हामी लिएर त जान्छौँ र महात्मा गुरुहरू एउटा मार्गदर्शन हो, गर्ने त सङ्घ भक्त अनुयायी नै हो। जुन दाउराहरू ल्याएको हुन्छ नि तपाईँहरू, त्यो दाउरालाई पनि हामीहरूले सङ्घहरूलाई पूर्व जानकारी छैन भने पनि यो एउटा सबैले जान्नै पर्ने, किनभने यस्ता मृत्युको घटनाहरू भइरहने
आइरहने भएको हुँदाखेरि बारम्बार महात्मा गुरुहरूलाई मृतकको त्यो सागरमै गएर जुन मृतकमा पनि देखाइरहनु पर्ने त्यस्तो नहोस् भन्ने त्यो मेरो एउटा भावना पनि जागेको हुनाले महात्मा गुरुहरू निरन्तर मनन पाठमै होस् र सङ्घले गर्नुपर्ने कर्म भनेको लासलाई जलाउनु पर्दाखेरि दाउरालाई कसरी चाहिँ निर्माण गर्ने, लासलाई त राख्नु पर्ने हुन्छ सागरमा हो। लासलाई त्यो दाउराको हामीले त्यो एउटा सागर त्यो दाउराहरू थुपारेर बनाउने क्रममा जहिले पनि उत्तर र पूर्वको बिचमा शिर पर्ने गरेर नै हामी राख्नुपर्ने हुन्छ। बुझ्नुभयो? डाइरेक्सन के हो? उत्तर र पूर्वको बिचमा पर्ने गरेर हामीले चाहिँ शिर चाहिँ उत्तर र पूर्वको बिचमा पर्ने गरेर चाहिँ हामीले चाहिँ त्यो दाउरा हामीले त्यसरी हामीले तह पारेर राखिदिनु पर्ने हुन्छ। यो हामीले कहिले पनि बिर्सिनु हुँदैन। ल लासलाई हामीले अर्पण गर्दा मतलब दागबत्ती दिँदाखेरि जहिले पनि हामी यता पश्चिम र दक्षिणको बिचमा परेर नै हामीले दागबत्ती दिनुपर्ने हुन्छ। यसरी हामीले तपाईहरुले यो एउटा मार्गदर्शन तपाईहरुलाई एउटा व्यवहारिक हो, जान्नै पर्ने हो। यो मार्गदर्शन तपाईले प्राप्त गरिसके पश्चात महात्मा गुरु नै उपस्थित भएर नै त्यहाँनिर गर्नुपर्छ भन्छ। तपाईहरु आफैले नै गर्न सक्नुहुन्छ। महात्मा गुरुहरू सँगसँगै मरण पाठ गर्दै मृतकको लासलाई लिएर आउँछ र सागरसम्म त्यहाँनिर राखेर आफ्नो गर्नुपर्ने काम कर्तव्य अगाडि बढ्छ र मृतकको लासलाई पूर्ण रूपले खरानी भएर मात्रै सँग जुन आफ्नो परिवारका सदस्य अथवा कोही इष्टमित्रहरू साथमा राखेर 4-5 जना एउटा ग्रुपमा रहेर महात्मा गुरुहरूले त मलम पाठ गरेर दागबत्ती लागेर त्यसपछि बाँकी रहेको पाठलाई पूर्ण निरन्तरता दिनको लागि मृतकको घरमा गएर मलम पाठ गर्नुपर्छ। थोरै मलम पाठ हुन्छ। त्यसकारण महात्मा गुरुहरू चाहिँ अलि अगाडि नै गएको हुन्छ र साथसाथै अन्य सङ्घ भक्त अनुयायीहरू पनि पछि आएको हुन्छ र बाँकी रहेका केही 6-7 जना मतलब केही एक ग्रुप चाहिँ त्यहीँनिर लासलाई नै जबसम्म पूर्ण रूपले खरानी हुँदैन तबसम्म मृतकको लासलाई छोड्न मिल्दैन। यदि कथाकथित कुनै एउटा एक्सिडेन्टमा परेर दुर्घटना हुँदाखेरि अङ्गहरू भङ्ग भएर छाताचुल्ल भएर टुक्रा टुक्रा विच्छेद भएको अवस्थाको भएमा त्यो अवस्थामा पनि कुनै पनि मानवको अङ्गलाई चाहिँ नछुटाइकन हामीले चाहिँ सन्तुलन गरेर हामीले चाहिँ पूर्ण रूपले चाहिँ जलाउनै पर्ने हुन्छ। कारण यदि लासलाई पूर्ण रूपले जलेन भने मृतकको आत्माले एउटा यो मेरो शरीर हो, यो मेरो शरीरको अङ्ग हो, जुन शरीरमा म कयौं वर्ष यस शरीरमै म बसेको थिएँ, यो शरीरको उसलाई मृतक आत्मालाई धेरै धेरै एउटा आफ्नो शरीरको मोह हुन्छ, एउटा आसक्ति हुन्छ। यो आफ्नो फलको यो एउटा ममताले गर्दाखेरि मृतक आत्माले त्यो लासलाई चाहिँ पूर्ण रूपले खरानी भएन भने त्यो आत्मा पुनः मोहित भएर चाहिँ मेरो शरीर हो भनेर पुनः त्यस अङ्गमा नै आएर बाँकी रहेको नजलेको त्यो एउटा हड्डी हुन सक्छ, कुनै मासुको एउटा कुनै अंश हुन सक्छ। पूर्ण रूपले नजलेपछि
त्यसमा नै त्यो आत्माले चाहिँ वरिपरि नै घुम्ने, त्यो शरीरको आफ्नो मेरो शरीर भनेर आसक्तिले गर्दाखेरि त्यो शरीर यो संसारलाई त्याग्नलाई अर्थात् माथि सुखवती लोक एउटा प्राप्त गर्नलाई गाह्रो हुने, सम्भव नहुने। त्यस कारणले गर्दाखेरि लासलाई पूर्ण रूपले हामीले खडानी बनाउनै पर्छ भनेर गुरुको वचन रहेको छ। र सङ्घहरूले त 75 दिनसम्म कुनै हत्या हिंसा नगरेर कुनै प्राणीहरूलाई असर पुग्ने त्यस्ता कर्महरूबाट अर्थात् पाप कर्महरूबाट अलग रहेर 75 दिनसम्म सकेसम्म हामीहरूले चाहिँ धर्म कर्म गर्ने ती दिनहरूमा हामीले 75 दिनसम्म सङ्घ भक्त अनुयायीहरूले विशेष गरी मृतक आत्माको लागि एउटा पुण्य प्राप्ति होस् भनेर त्यो एउटा धर्म कर्म निरन्तर भइरहेको हुन्छ। र कोही भक्तहरू छ भने, अनुयायीहरू छ भने उहाँहरूलाई पनि म बोधि मार्गदर्शन मैत्री धर्ममा प्रवेश नभएका यदि भक्त अनुयायी छ भने, गुरुप्रति आस्था विश्वास छ भने बोधि मार्गदर्शन मैत्री धर्मबाट नै मेरो परिवारको सदस्यको मृतकको एउटा कर्म गर्न चाहन्छु भनेर कुनै प्रस्ताव आएको खण्डमा हामी बोधि मार्गदर्शन मैत्री धर्म प्रवेश भएका सम्पूर्ण सङ्घ भक्त महात्मा गुरुहरू सम्पूर्ण मिलेर त्यस कर्मलाई हामीले सफलतापूर्वक गरिदिनु पर्ने हुन्छ। मात्र एउटै वचन उहाँले पालन गर्नुपर्ने हुन्छ कि 75 दिनसम्म पनि उहाँले चाहिँ शुद्ध भजन गर्नुपर्ने हुन्छ। हत्या हिंसा गर्नु हुँदैन, कुकर्मबाट अलग भएर धर्म कर्ममा विशेष जोड दिनुपर्छ। यही वचन पालना गर्न एउटा उहाँ चाहिँ स्वीकार्य छ भने महात्मा गुरु सङ्घ भक्त अनुयायीहरू उहाँको प्रस्तावले स्वीकार गरेर मृतकको संस्कार गर्न सकिन्छ। मृतकको आत्मालाई उद्धार गर्नको निमित्त बत्ती प्रज्वलित गर्नु अनिवार्य छ। बत्ती प्रज्वलित गर्दाखेरि हामीहरूले सदा परमात्मा गुरुहरूलाई स्मरण गरेर उहाँको आत्माले सुखवती लोक प्राप्ति होस्, दुःख र कष्टको लोकमा कहिले पनि बास नहोस्, त्यसबाट सदैव परमात्मा गुरुहरू जुन 21 लोकमा शासन गरिरहनु भएका गुरुहरू हुन्छ, परमात्मा भगवानहरू हुनुहुन्छ, उहाँहरूद्वारा संरक्षण होस्, उद्धार होस् भनेर हामीले चाहिँ निरन्तर हामीले 75 दिनसम्म उहाँलाई बत्ती अर्पण गरिरहनु पर्दछ। हामीले बोधि मार्गदर्शन मैत्री धर्ममा बोधि मार्ग भनेको भगवानको मार्ग हो, जुन भगवान मार्ग भन्ने बित्तिकै अब यस मार्गभन्दा अन्य कुनै अर्को मार्ग नभएको यस बोधि मार्ग अर्थात् भगवान मार्गमा नै सम्पूर्ण धर्मको तत्त्वहरूले पूर्ण भएको, सर्वज्ञान गुण निहित हुनु भएको, त्यसकारण बोधि मार्ग प्राप्त भइसके पश्चात यो भन्दा अर्को कुनै अर्को धर्मको ज्ञान गुण प्राप्त गर्न बाँकी नरहेको हुँदाखेरि सम्पूर्ण धर्म तत्त्वले पूर्ण भए हुँदा बोधि मार्ग नै धर्मको मूल स्रोत हो। धर्महरू
संसारमा धेरै नामले आफ्नो अस्तित्वमा आएका छन्। सम्पूर्ण धर्महरूको मूल स्रोत भनेको बोधि मार्ग हो। सर्वज्ञान गुण बोधि मार्गमा नै समाहित भएको हुँदा त्यस बोधि मार्ग भनेको एउटा उदाहरणको रूपमा एउटा रुखको एउटा फेद जस्तो हो। जुन रुख एउटा फेद भए जस्तै अन्य चाहिँ रुखको चाहिँ हाँगा पिगाहरू भए जस्तै त्यो भनेको विभिन्न धर्मको आफ्नै नीति नियम मार्गदर्शन संस्कारहरू। तर जुनसुकै धर्मको आफ्नै नीति नियम संस्कार भए तापनि एउटा धर्मको खोज गर्दै गएको खण्डमा सबै धर्महरूले खोज गर्दै गएको खण्डमा अन्ततः एउटा रुखको हाँगाहरू विभिन्न धेरै भए तापनि मूल रुख भनेको एउटा रुखको एउटा फेद हुन्छ, बोट हुन्छ, जुन त्यो नै एउटा चाहिँ बोधि मार्गदर्शन। संसारका धर्महरू जति भए तापनि खोज गर्दै गयो भने बोधि मार्गदर्शन अर्थात् धर्मको मूल स्रोतमा नै ठोकिन पुग्दछ। सबै धर्मका धर्मगुरुहरू सत्यताको खोज गर्दै गयो भने यही बोधि मार्ग नै प्राप्ति भएर नै उहाँको धर्मको यात्रा पूरा हुने गर्दछ। जबसम्म बोधि मार्ग प्राप्त हुँदैन तबसम्म धर्मको ज्ञान गुणबाट पूर्णता प्राप्ति भएको हुँदैन। र संसारमा अहिले बोधि मार्ग दर्शन विस्तार भइरहेको छ। मैत्री धर्म भनेर संसारमा अनुसरण गरिरहेको छ। गुरुज्यूबाट संसारमा आवश्यकता अनुसार मार्गदर्शन भइरहेको छ। यस ब्रह्माण्डमा अनेकौं मार्गहरू छन्, गुरुहरू छन् जुन अझ अस्तित्वमा आउनु बाँकी नै छन्। हो, आवश्यकता अनुसार गुरुले मार्गदर्शन गरिरहनु भएको छ। जसरी संसारलाई हित हुन्छ, सुख शान्ति हुन्छ, त्यही अनुरूप मैत्री धर्म संसारको लागि किन अति जरुरी छ? बोधि मार्गदर्शन मैत्री धर्ममा प्रवेश हुनलाई संसारमा मार्ग त धेरै छन्, धर्महरू त धेरै छन्। अहिले आवश्यकता भनेको मैत्री मार्ग अर्थात् मैत्री धर्मको, जुन मैत्री धर्मले सर्वधर्मलाई समेटेको छ, जुन मैत्री धर्मले सत्यतालाई अँगालेको छ, जुन मैत्री धर्मले लोप भइसकेको ज्ञानलाई पुनः उद्घाटित गरेको छ, जुन मैत्री धर्मले सर्व जगत प्राणीहरूको सर्वहित कल्याण शान्तिको मार्गलाई अपनाएको छ। हामी जुनसुकै धर्ममा आफ्नो मार्गमा रहे तापनि अन्ततः मानवले खोजेको भनेकै अन्तिम लक्ष्य भनेकै मोक्ष हुन जान्छ। अन्य सबै कुराहरू चाहिँ गौण हुन्छ। मोक्ष नै मानव जीवनको महत्त्वपूर्ण प्राप्ति गर्नुपर्ने एउटा धर्म तत्त्व हो। मानव जीवनमा किन हामी यसरी यो मानवको शरीर हामीले प्राप्ति गर्नु परेको? गुरुको अमृत वचन भए अनुसार मानवहरू, सम्पूर्ण मानवहरू यस धरतीमा जन्मसिद्ध हुन भएको मुख्य कारण के हो? पुण्यको अभावले। यहाँ कोही मानवहरू पुण्य पूरा भएको छैन। पुण्य पूरा नभएका मानवहरू नै त्यो पुण्यलाई पूरा गर्नको निमित्त धर्म कर्मलाई पूर्णता
दिनको निमित्त नै अवसरको रूपमा मानवले यस शरीरलाई, मानवको यो दुर्लभ शरीरलाई ग्रहण गरेको हो। परमात्मा गुरुहरूको कृपा आशीर्वाद प्राप्ति भएर यो एउटा सुअवसर प्राप्ति गरेको हो। यस शरीरको महत्त्वलाई नबुझ्नेहरूले धर्मलाई एउटा भ्रमको खेती गर्ने भन्छन्। धर्मलाई आरोप प्रत्यारोप र विभिन्न एउटा अविश्वासको पात्र बनेर संसारमा आफ्नो स्वार्थ पूरा गर्ने गर्दछन्। यसरी धर्म कर्मबाट र सत्य धर्म गुरुबाट उहाँहरू वञ्चित हुन पुग्दछ। गुरुको वचन छ, सत्य धर्म र गुरुबाट वञ्चित हुनु भनेको पुण्यको अभावले हो भनेर गुरुको वचन छ। जसको हृदयमा दया छैन, प्राणीहरू प्रति करुणा छैन, प्रेम छैन, सद्भाव छैन, सहिष्णुता छैन, सर्वमैत्री भाव छैन, उहाँहरूको आत्मामा कहिले पनि गुरु र धर्मप्रति सकारात्मक भाव प्रकट हुने छैन। किनभने उहाँहरू पुण्यको एउटा अभाव भएको कर्मले गर्दाखेरि, उहाँले जुन वर्तमानमा गरिरहेको जुन कर्मले गर्दाखेरि दिनानुदिन पुण्य एउटा घट्दै जाने, मानव शरीर प्राप्ति एउटा अवसर पनि एउटा आफूमा भएको जति पुण्यलाई पनि घटाउँदै घटाउँदै एउटा शून्य अवस्थामा उहाँहरू चाहिँ पुग्ने हुन्छ र अन्तमा पुण्यको अभावले गर्दाखेरि नर्क अर्थात् आफ्नो आत्माको अस्तित्व नै समाप्त हुने गर्दछ भनेर गुरुको वचन छ। मानवले धर्म गर्नुपर्छ, यो भन्दा अरू कुनै उद्देश्य नै छैन मानवको। आफ्नो जीवन सञ्चालन त एउटा सानोभन्दा सानो प्राणीले पनि गरेको हुन्छ। एउटा पशुले, एउटा किरा फट्याङ्ग्राले पनि आफ्नो जीवन चलाइराखेकै छन्। तर सबै प्राणीहरू भनेको त्यो भोकको योनि हो। उहाँहरूबाट धर्म पुण्य प्राप्ति हुँदैन, किनभने धर्म पुण्य प्राप्ति गर्ने त्यो शरीरै होइन। धर्म गर्छु भन्ने मन उत्पन्न नै हुँदैन। ती अन्य प्राणीहरू भनेको भोकको योनि भएको हुनाले गर्दाखेरि उहाँलाई यति मात्र चिन्ता हुन्छ, पशु प्राणीलाई मेरो भोक कसरी तृप्त हुन्छ र मेरो परिवार अर्थात् त्यो पशु प्राणीहरूको आफ्नै एउटा सानो उहाँहरूको एउटा के भन्छ अब पशु प्राणीहरूको आफ्नो बच्चाहरू कसरी हुर्काउने बढाउने त्यो एउटा थोरै चाहिँ आफ्नो सन्तानप्रति पशुहरू पनि माया ममता करुणाले भरिएको हुन्छन्। तर मानव जतिको करुणा र दयाले सम्पन्न हुँदैनन्। मानवले चाहे भने यही श्रद्धा भक्ति आस्था विश्वासद्वारा परमात्मा गुरुहरूलाई पनि प्राप्त गर्न सकिन्छ भन्ने गुरुको वचन छ। र मैत्री धर्म भनेको त यही हो। मानव र परमात्मा गुरुहरूको सम्बन्धलाई मजबुत बनाउने, घनिष्ठ बनाउने मार्गदर्शन नै त मैत्री धर्म हो। मैत्री धर्म नै त सर्वधर्म हो। सर्वधर्म र गुरु ज्ञान भन्दा उच्च तत्त्विक जुन धर्म तत्त्व गुणहरू छन् प्रदान गरेर विश्वभर रहेका पूर्व भ्रमित ज्ञानको अस्तित्वलाई लोप गराउने नै त मैत्री धर्म हो। धर्म के हो? धर्म भनेको कुनै एउटा सम्प्रदाय होइन नि। यो धर्म त्यो धर्म, भविष्यमा फेरि कुनै धर्म। धर्म भनेको सदा रहिरहने एउटा शाश्वत तत्त्व हो जुन अनादिदेखि पहिला पनि थियो
वर्तमानमा नै छ र भविष्यकोमा पनि सदा रहिरहनेछ। चाहे युग परिवर्तन भएर जाओस् तर धर्म तत्त्व भनेको सदा शाश्वत रहेको हुँदाखेरि कहिले पनि धर्म तत्त्व संसारबाट गुरुबाट कहिले पनि अलग हुन सक्दैन। धर्मले नै यो संसार अडेको टिकेको र गुरुहरूद्वारा नै यस संसारलाई थामिएको हुँदाखेरि हामी मानवहरू अज्ञानीको कारणले गर्दाखेरि एउटा भौतिक एउटा मानसिक एउटा चिन्तन मननले गर्दाखेरि एउटा भौतिक आध्यात्मिक भनेर एउटा भेद देखिएको मात्र हो। वास्तवमा धर्मको मार्गमा के भौतिक के अभौतिक के धार्मिक सम्पूर्ण समान रूपमा रहेको हुँदाखेरि र भौतिकतावादी र अध्यात्मवादी जुनसुकै भए तापनि गुरुको नजरमा एक समान रहेको हुँदाखेरि गुरुको कृपा आशीर्वाद भनेको सबैलाई समान छ, बराबर छ। त्यसकारणले गर्दाखेरि हामीहरूले जन्मदेखि लिएर जीवनको प्रत्येक घटनाक्रम र मृत्यु पर्यन्त पनि गुरुहरूकै शरणमा रहनु पर्दछ। किनभने यो संसार गुरुहरूकै हो, गुरुहरूकै यो संसार सृष्टि सिद्ध भएको हुँदाखेरि हामीले यहाँनिर गरेको केही पनि छैन। हामी त यहाँ पुण्य प्राप्ति गर्नको लागि मात्रै जन्मेका हौँ। के हामी यहाँनिर छोराछोरी घर परिवार र ठुलो मान सम्मान पदहरू धन सम्पत्तिहरू जम्मा गर्नलाई यो मानव शरीर प्राप्ति गरेको हो त? कदापि पनि होइन। यदि कसैले यही सोच्छ भने, यसै नै सुख छ भने, यही नै हाम्रो जीवनको मानवको मुख्य उद्देश्य हो भनेर कसैको मन मस्तिष्कमा यो गरेको छ भने त्यो एउटा अज्ञानताले भएको हो। वास्तवमा धर्म तत्त्वको गहिराइमा नपुगेर भनेको हो। यसरी यो मानव जीवनको महत्त्वलाई हामीले कहिले पनि खेर फाल्नु हुँदैन र जीवनमा कहिले पनि हामीहरूले भन्छ नि आफू खुसी गर्ने, परिवारमा केही झैझगडा भयो भने आफू खुसी गरेर आफ्नो यस मानव शरीरलाई नष्ट गर्ने गर्दछ। त्यो सबैभन्दा ठुलो दुर्भाग्य हो। मानव शरीरको त उपयोग गर्नुपर्छ, जुन उद्देश्य लिएर आएको हो त्यो उद्देश्यलाई हामीले पुरा गर्नुपर्छ। तब त हामीले धर्म पुण्य प्राप्ति भएर मुक्ति र मोक्ष प्राप्ति गर्ने गर्दछौँ। मोक्ष हामीले सम्पूर्णको मानवहरूको उद्देश्य भएको कारणले गर्दाखेरि सर्व बन्धनहरूबाट एक दिन त हामी मुक्त हुनु नै छ र मुक्त गराउनुको एउटा आधार परमात्मा गुरुहरूद्वारा कृपा आशीर्वाद धर्म पुण्य प्राप्ति भएर नै हामी मुक्ति र मोक्ष प्राप्ति गर्ने भएको हुँदाखेरि हामी सदा सदैव बोधिमार्ग गुरु, मार्ग गुरु र गुरुमार्ग गुरुहरू उहाँहरूलाई हामीले सदा उहाँलाई स्मरण गर्नुपर्ने, पूजापाठ गर्नुपर्ने। गुरुको वचन छ सङ्घले पालना गर्नुपर्ने 3वटा त चिज छ नि। सर्टकटमा संक्षेपमा भन्दाखेरि पहिलो सुरु शुद्ध भोजन, दोस्रो जप तप र अर्को पूजा पाठ, 3वटा त छन्। यसैबाट तपाईँले सजिलै मुक्ति र मोक्ष प्राप्ति गर्न सक्नुहुन्छ। संसारमा अहिले शुद्ध भोजन भनेर गलत एउटा मार्गदर्शन बढिरहेको छ। तर वास्तवमा शुद्ध भोजन भनेको परमात्मा गुरुहरूद्वारा मिलेर बनेको जुन तत्त्व, जुन धर्म हो, जुन धर्मको नीति नियम र विधान हो, त्यसमा शुद्धताको परिभाषा बेग्लै रहेको र संसारले शुद्ध भनेर जुन
धर्म कर्ममा अपनाइरहेको छ त्यो एउटा बोधि मार्ग दर्शनले पूर्ण रूपले शुद्धता छैन। शुद्धता हुनका लागि आहारमा हामीले त्याग्नुपर्ने कुराहरूको बारेमा मार्गदर्शन गर्नुभएको छ। ती मार्गदर्शनमा हामीहरूले अवश्य पालना गर्नुपर्छ। यदि कोही नयाँ भर्खर आउने खोज गर्दै हुनुहुन्छ भने नयाँ सङ्घहरूलाई हामीले जबरजस्ती तपाईँहरू शुद्ध हुनुपर्छ, शुद्ध भोजन गर्नुपर्छ, नभए यस धर्ममा प्रवेश गर्न पाउँदैन, तपाईँहरूले भक्त अनुयायीहरू पनि बन्न पाउँदैन भन्ने त्यस्तो एउटा कडा वचनहरू हामीले मैत्रीसँग भक्त अनुयायीहरूले कहिले पनि गर्नु हुँदैन। हामीले त एउटा एकदम यस्तो सजिलो वातावरण बनाइदिनुपर्छ कि उहाँहरूलाई कति अप्ठ्यारो छ, गाह्रो छ धर्ममा प्रवेश हुनलाई। धर्मका खोज गर्नेहरू त सजिलै आउँछन्, धर्ममा जसोसुकै दुःख कष्ट भए पनि जसोसुकै त्याग गर्नुपर्ने भए तापनि सजिलो प्रवेश गर्छन्। सुखले नै दुःखलाई पनि सुखको अनुभव गरेर आफ्नो धर्म कर्मको यात्रा अगाडि बढिरहेको हुन्छ। तर जसलाई चाहिँ धर्म कर्मबाट अलिकति टाढा छ उहाँहरूलाई चाहिँ वातावरण मिलाइदिनु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई यस्तो वातावरण हामीले सृजना गरिदिनुपर्छ कि एकदम सजिलो प्रवेश गर्नलाई, ताकि उहाँले बुझोस्, देखोस् र आत्मबोध गरोस् कि वास्तवमा धर्म भन्यो त यो पो रहेछ त। शुद्ध बिना त धर्म पुण्य नै नहुने रहेछ। हामीले धर्म त भनेर त गऱ्यौँ तर अशुद्धले गरिरहेको रहेछ। यो अशुद्धले गरेको जति पनि धर्म कर्महरू छ यो धर्म पुण्य पुरा नहुने भएको हुँदाखेरि अब धर्म पुण्य पुरा हुने मार्गदर्शनमै लाग्नुपर्छ भन्ने उहाँलाई बिस्तारै बोध हुँदै आउने गर्दछ। र उहाँहरू आफ्नै आत्माले जबसम्म म यो चिजहरू चाहिँ त्याग दिन्छु, अशुद्ध भोजनहरूलाई म अब कहिले पनि ग्रहण गर्दिनँ, जब उहाँलाई त्यो आत्मबोध हुन्छ तब उहाँहरू सजिलै खुसी खुसी चाहिँ धर्ममा अथवा शुद्ध भोजनमा उहाँहरू आकर्षित हुने गर्दछ। शुद्ध भोजनमा संसारलाई मार्गदर्शन भएअनुसार प्राणीहरूबाट उत्पादित हुने खाद्य पदार्थ र पेय पदार्थ प्रयोग गर्नु हुँदैन भनेर गुरुको वचन छ। खाद्य पदार्थमा प्राणीबाट उत्पादित हुने मासु, दुध यी चिजहरू चाहिँ, र प्राणीबाट उत्पादित भनेपछि त अन्डा पनि पर्छ। प्राणीबाट नै उत्पादित हुने हो अन्डा पनि। यी चिजहरू हामीले चाहिँ ग्रहण गर्नु हुँदैन, अशुद्ध हो भनेर गुरुको वचन छ। जे चिज प्राणीबाट उत्पादन हुन्छ त्यसलाई हामीले आहारको रूपमा ग्रहण गर्नु हुँदैन, भोजनको रूपमा ग्रहण गर्नु हुँदैन भनेर गुरुको वचन छ। त्यस कारणले गर्दाखेरि दुध पनि एउटा अशुद्धको रूपमा गएको छ। दुध एउटा हाम्रै शरीरको मांस, पेशी, रगत, हाड विभिन्न यो भित्र शरीरबाट गन्दगीहरूबाट सबै एउटा संरक्षण भएको एउटा परमात्मा गुरुहरूकै सृष्टि हो। फेरि दुध पनि यो चाहिँ दुधलाई किन चाहिँ परमात्मा गुरुले अशुद्ध भन्नुभयो त? कारण छ। र यस्तो पनि फेरि प्रश्न आउँछ कि दुध पिउन नहुने हो भने मैत्री धर्ममा प्रवेश गर्नेसँग भक्त अनुयायीहरूले आफ्नो बच्चालाई चाहिँ के खुवाउँछ होला र भन्ने कतिको प्रश्न पनि हुन्छ। किनभने दुधै नचलेपछि बच्चाले के खुवाउने एउटा प्रश्न पनि हो। तर धर्मको मार्गमा तीनवटा अवस्था छन्, एउटा बाध्यता, एउटा अज्ञानता, एउटा भूलवश। यी तीनवटा अवस्थामा गुरुले माफी दिनुभएको कारणले गर्दाखेरि यी कर्महरूमा भएका गल्तीहरू क्षमा छन्। बच्चाले पिएको आमाको दुध भनेको एउटा बाध्यता हो, अशुद्ध भए तापनि, किनभने बाँच्ने कुनै आधारै छैन। त्यो पनि परमात्मा गुरुले नै सृष्टि गरेको हो नि त, बच्चाको लागि मात्रै भनेर। तर हामीले
त्यसको स्वार्थले चाहिँ पशु प्राणीले पनि आफ्नो त्यो एउटा बच्चालाई मात्रै भनेर चाहिँ उसले उसको एउटा शरीरबाट सृष्टि भएको दुध चाहिँ आफ्नो एउटा पशुको एउटा बच्चालाई खुवाउनु पर्नेमा, तर हामी मानवहरूले त्यो बच्चाको अधिकारलाई पुरा उसले पाउनु पर्ने चाहिँ खानुपर्ने चाहिँ बच्चाको अधिकारलाई चाहिँ थोरै दिएर चाहिँ सम्पूर्ण चाहिँ हामीले चाहिँ लिएर चाहिँ बेचेर चाहिँ आफ्नो स्वार्थ प्रयोग गरेको हुन्छ। वास्तवमा दुध एउटा अशुद्ध हो, मांसाहारी हो भनेर गुरुको वचन छ। दुध खानु र मासु खानुमा केही फरक छैन भनेर गुरुको वचन छ। यसबाट क्लियर हुनुहोस्, यो दुध त हो नि, मैले मासु खाएको त छैन नि भनेर कतिपय दुधलाई शाकाहारीको रूपमा एउटा शुद्ध एउटा धर्ममा चल्ने एउटा अमृतको रूपमा चाहिँ लिइरहेको हुन्छ। वास्तवमा हामी भ्रमै रहेछौँ, अज्ञानतामा रहेछौँ। बोधि मार्गले यसलाई पूर्ण रूपले वर्जित गरेको छ, निषेध गरेको छ। हामीले ग्रहण गर्नु हुँदैन। हामीले दुध चाहिँ आफ्नो बच्चालाई मात्रै खुवाउने। जबसम्म आफ्नो बच्चाले चाहिँ अन्य खानेकुरा ग्रहण गर्न सक्दैन, आफ्नो पेट भर्न सक्दैनन्, तबसम्म बच्चाले कति समयसम्म पिउँछ आमाको दुध पिउन दिने उसको अधिकार हो। दुध खाने अधिकार बच्चालाई मात्रै छ, अरूलाई छैन। त्यस कारणले गर्दाखेरि परमात्मा गुरुहरूको यो वचनलाई हामी सबैले स्वीकार्नुपर्छ। र अर्को कुरा दुधको विषयमा भयो, र दुधबाट उत्पादित हुने दही दुधहरू यिनीहरू पनि पर्दछन्, यिनीहरू पनि ग्रहण गर्नु हुँदैन। र अर्को एउटा मह पनि छ, महलाई पनि हामीले ग्रहण गर्नु हुँदैन, यो पनि अशुद्ध हो भनेर गुरुको वचन छ। मह एउटा कसरी उत्पादित हुन्छ त तपाईहरु सबैलाई थाहा छँदैछ। त्यसले राम्रो फुलबाट पनि रस लिएर आएको छ, एउटा फोहोर स्थानमा पनि गएर रसहरू विभिन्न फोहोर स्थानमा गएर पनि उसले राम्रो नराम्रो सबै ठाउँमा गएर चाहिँ एउटा आफ्नो एउटा मह उत्पादन गरेको छ, एउटा फुड बनाएको छ। त्यो पनि के त्यो मानवको लागि उत्पादित गरेको त होइन, उसकै बच्चाको लागि हो नि त। मह उत्पादन गरेको पनि उसकै बच्चाको लागि, फुड उत्पादन गर्नको लागि, मतलब उसले आफ्नै परिवारको लागि गरिरहेको हुन्छ। तर हामी चाहिँ के छ, चोरेर खाइदिन्छौँ, उसलाई धपाएर असर गरेर, होइन अझै के भन्छ चाका भनेर भन्छौँ, काँचै पोलेर खाइदिन्छौँ। यस्तै त थियो हाम्रो पहिला पूर्ववतमा। यी कर्महरू वास्तवमा हाम्रो अज्ञानताले गरिरहेका रहेछौँ। यी गलत कुकर्मबाट हामी अहिले गुरुको ज्ञान प्राप्ति गरे पश्चात हामी पूर्ण रूपमा हामी यी कर्महरूलाई त्यागिसकेका छौँ। र कसैले गरिरहेको छ भन्ने त्याग्ने प्रयास गर्नुहोस्, त्यसको चाहिँ कारणहरू बुझ्ने प्रयास गर्नुहोस्, किन त्याग्नु पर्छ भनेर खोज गर्नुहोस्, सजिलो तपाईँले त्याग गर्न सक्नुहुन्छ। र अर्को कुरा भोजनमा आउँछ लसुन, प्याज, हर्दी अर्थात् बेसार। यी चिजहरू भनेको पनि अशुद्ध हुन् भनेर गुरुको वचन छ। संसारमा रहेका जति पनि वनस्पतिहरू बोट बिरुवाहरू छन् यो गुरुहरूकै सृष्टि हो, जडीबुटी हुन् भनेर गुरुको वचन छ। ती वचन हामीले चाहिँ अपनाउनु पर्छ, पालन गर्नुपर्छ। यी लसुन, प्याज, हर्दी भनेको चाहिँ हामी धर्म गर्ने व्यक्तिहरूले, मानवहरूले कुन अवस्थामा प्रयोग गर्ने भन्दा बिरामी भएको अवस्थामा हामीले चाहिँ प्रयोग गर्न सकिन्छ लसुन, प्याज, हर्दीलाई। तर यसलाई चाहिँ भोजनको रूपमा चाहिँ हामीले ग्रहण गर्नु चाहिँ हुँदैन भनेर गुरुको वचन छ। प्रयोग त गर्ने तर बिरामी भएको अवस्था, किनभने यो भनेको जडीबुटी हो भनेर गुरुको वचन छ। यो लसुन, प्याज, हर्दी भनेको जडीबुटीको उद्देश्यले गर्दाखेरि गुरुहरूले सृष्टि गराइदिनु भएको।
र संसारमा अहिले विभिन्न धर्म कर्ममा आफ्नो आस्था विश्वासले लिइरहेका छन्। स्वीकार्नुपर्छ, आफ्नो अधिकार हो, स्वतन्त्र छ मानवहरू, खोज आफ्नो हो। सत्यतालाई हामीले जहिले पनि खोज गर्नुपर्दछ। सत्यतालाई नै सुख र शान्ति र मुक्ति र मोक्ष दिने भएको हुँदाखेरि हामी कहिले पनि परम्परामा, रीतिरिवाजमा, संस्कारमा कहिले पनि हामीहरू एउटा धर्मको रूप स्वीकारेर हामी बढ्नु हुँदैन। जे सत्यता छ, जहाँ चाहिँ धर्म पुण्य कर्म छ, त्यसलाई नै हामीले चाहिँ अगाडि बढाउँदै त्यसलाई नै एउटा संस्कारको रूपमा परिष्कार गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। र अहिले हामी मानवहरूमा एउटा ठुलो गल्ती के छ भन्दाखेरि हामीहरूले के भन्छौँ नि, के अरे भूत प्रेत यिनीहरू के हुन् त भन्दाखेरि हामी मानवहरू नै हो नि त। कर्मले गर्दाखेरि यही मानवको आत्मा भूतको योनिमा जाँदो रहेछ, प्रेतको योनिमा जाँदो रहेछ। हामी भूतदेखि डराउँछन्, प्रेतदेखि अतालिन्छौँ नि। भूत प्रेत भन्ने बित्तिकै कसलाई डर लाग्दैन, सबैलाई डर लाग्ने स्थिति छ नि, होइन? को हो त भन्दाखेरि सिद्ध कुरा भन्दाखेरि जसले कुकर्म गरेछ उनी हो भूत प्रेत। किनभने भोलि त्यही योनिमा जानुपर्छ। नराम्रो कर्म, पाप कर्म गर्ने व्यक्ति सबै भूत प्रेतै भएर जाने हो, कुकर्ममा जाने हो, नष्टै भएर जाने हो। त्यसैले यी कर्महरूलाई हामीहरूले चाहिँ सुधार गर्नुपर्दछ। अनि मृत्यु भइसकेपछि हामी कुलको एउटा स्थापना गर्ने गरिरहेछौँ नि, त्यो बिल्कुलै अज्ञानताले गरिरहेको छ। धर्मको मार्गले जब मृतकको उद्धार गरिसकेपछि, अर्थात् उसको मृतकको संस्कार गरिसकेपछि पुरा एउटा धर्म कर्मको विधि एउटा सफलतापूर्वक सम्पन्न भइसके पश्चात हामीले मृतक आत्मालाई पुनः एउटा देवी देवताको रूपमा, एउटा आफ्नो कुलको रूपमा एउटा पूजित गरेर वर्षौं विषय मान्नुपर्ने एउटा पहिला हामी गरिरहेका थियौँ, त्यो अज्ञानताले गर्दाखेरि। किनभने धर्मगुरुले चाहे जुनसुकै धर्मको मार्गबाट होस्, मृतकको संस्कार अथवा मलमपाठ जुनसुकै कर्म गर्ने कारण के भन्दाखेरि उद्धार होस्, मुक्ति र मोक्ष होस्, दुर्गतिमा नपरोस्, संसारमा फेरि नआओस्, यो दुःखको लोकमा पुनः जन्म र मरणको चक्रबाट सदाका लागि मुक्ति होस् भन्ने कारणले त हामीले धर्म कर्म गरिदिएको हो नि त मृतकको नाममा। तर हामी किन फेरि मृतकलाई बोलाएर संसारमा फेरि आफ्नो घरको एउटा स्थान दिएर कुल भनेर बुझ्छौँ त? त्यो एकदम अज्ञानता हो। वास्तवमा कुल भनेको त साधारण आत्मा हो नि त, हाम्रै आफन्तहरूको सदस्यहरू हुन् त। चाहे आखी नेनेहरू होस्, आफ्नो परिवारको दाजुभाइ होस्, मृत्यु भएपछि त्यसमै गाभिने रहेछ त मृतकको नाम, त्यसलाई नै कुलको रूपमा स्थापित गर्ने रहेछ। उहाँ भनेको परमात्मा होइन, सर्वज्ञानको प्राप्ति गरेको गुरु भगवान होइन, र एउटा देवी देवता पनि होइन, किनभने साधारण आत्मा हो। एउटा मृत्यु भएको नामलाई जोडेपछि, त्यो कुलमा गाभिएपछि, समावेश गरेपछि कुल भयो। देवी देवताको नाममा एउटा प्राथमिकता दिएर मात्रै त्यो एउटा गाउँ समाजमा कुलको एउटा अस्तित्व पाएको हो। यो कुलको अस्तित्व एउटा अज्ञानतावश भइरहेको छ। कुलको स्वभाव खुसी हुँदाखेरि आफ्नो परिवारको सदस्यहरूलाई राम्रो गरिदिने, कुलको स्वभाव उसलाई मन नपर्ने छ भने अरूलाई के गरिदिन्छ, दुःख पर्दैन। तर परमात्मा गुरुको स्वभाव कस्तो हुन्छ? सदा सर्वदा उद्धार गर्ने, धर्म पुण्य प्राप्ति गर्ने, त्यो एउटा आशीर्वाद प्रदान गराइदिने, मुक्ति र मोक्ष प्राप्त गर्ने एउटा मार्गदर्शनमा एउटा त्यो एउटा धर्मको यात्रामा सफलतापूर्वक आइरहेका विघ्न बाधाहरूलाई पनि पन्साएर अगाडि बढाउने। यसरी परमात्मा गुरुहरूलाई हामीले पूजा गर्नुपर्छ, ध्यान जप गर्नुपर्छ। साधारण आत्मालाई कुल मानेर गर्नु भनेको यसबाट हामी कुनै लाभ छैन, मुक्ति र मोक्ष प्राप्ति हुने छैन। सांसारिक देवी देवतालाई मानेर पनि हाम्रो कुनै उद्धार छैन।
त्यस कारणले त हामी एकैचोटि डाइरेक्ट कोसँग कनेक्ट हुने सम्पर्क हुने भन्दाखेरि मूल स्रोत नै मुक्ति र मोक्षको धर्मको मूल रूपमै हामी प्रवेश छौँ। त्यही भएर त बोधि मार्ग हामी अप्नाइरहेछौँ। त्यही भएर त शुद्धतामा पनि महाशुद्धता हामी अगाडि अनुसरण गरिरहेका छौँ। साना साना त्रुटिलाई पनि केलाएर हामी अगाडि बढिरहेका छौँ, सूक्ष्म त्रुटि पनि नहोस् भनेर। हो, बोधि मार्ग दर्शन मैत्री धर्म हामीले अप्नाइसकेपछि अन्य दिनमा जे जस्तो भए तापनि धर्म कर्म गर्ने दिनमा, महात्मा गुरुहरूले मरण पाठ गर्ने दिनमा हामी एकदम कठोर भएर धर्मको नीति नियमलाई जस्तो छ त्यसलाई हामी पालना गर्छौँ।